ॐ श्री गणेशाय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि हामीले तपाईँको हस्तरेखा या हातमा हत्केलामा यदि कुनैको पनि व्यक्तिको माछा बनेको छ भने उनीहरूको जीवन कस्तो हुने गर्छ, यो माछा धेरै हातमा हुन्छ, धेरै व्यक्तिको हातमा पनि हुने गर्दछ र यो माछा बन्दाखेरि कुनै व्यक्तिको हातमा यस्तो माछा हुनुको अर्थ के हो र यसले कस्तो फल दिने गर्दछ, यो सम्पूर्ण जानकारीहरू मैले आज लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। कुनै पनि व्यक्तिको हत्केलामा यी स्थानहरूमा तपाईँको माछाको निशान छ भने पुरै जीवन परिवर्तन गर्न सक्छ, यस्ता व्यक्तिले संसारलाई परिवर्तन गर्न सक्छ, संसारलाई मार्गदर्शन गर्न सक्छ, अरूलाई मोटिभेसन गर्न सक्छ, काउन्सिलिङ गर्न सक्छ, अनेक प्रकारको धन सुख शान्ति समृद्धिहरू प्राप्ति गर्न सक्छ। यस्ता व्यक्ति जो हातमा माछा बनेको छ तपाईँले आफूले हेर्न सक्नुहुन्छ, कुनै व्यक्तिको यस्तोमा माछा बनेको हुन्छ, कोही यहाँ चन्द्र पर्वतमा, शुक्र पर्वतमा, मङ्गल पर्वतमा, केतु पर्वतमा, गुरु पर्वतमा, सूर्य पर्वतमा, बुध पर्वतमा गएर माछाहरूको निशान हुन्छ। यस्ता व्यक्तिहरूको जीवन खास गरेर कस्तो हुन्छ यो सम्पूर्ण जानकारी मैले लिएको छु। हस्तरेखा जीवनको हरेक पक्षको जानकारी दिन्छ, जस्तै जन्मकुण्डलीले तपाईँको दुःख सुख राम्रो नराम्रो समयलाई जानकारी गराउँछ, त्यसै गरी हस्तरेखाले पनि हाम्रो प्रत्यक्ष रूपमा जीवनको दुःख सुख जन्म कर्म भाग्य मरण सबैको लागि विशेष गरेर मार्गदर्शन गर्छ र यसै गरी हस्तरेखाले पनि व्यक्तिको जीवनमा स्वभावलाई व्यवहारलाई अगावी दिनहरूका लागि जीवनको भविष्यवाणी सबै कुराहरू रेखाबाट हस्तरेखाबाट थाहा पाउन सकिन्छ। भाग्य रेखा, हृदय रेखा, मस्तक रेखा, सूर्य रेखा, गुरु रेखा, पर्वत, यसै गरी शनि रेखाहरू आदि विभिन्न यसमा पनि शनि उच्च नीच आदि हुने गर्छन् कति व्यक्तिहरूका जीवनमा। यसकारणले गर्दा जीवनको हस्तरेखाबाट पनि सम्पूर्ण भविष्यको वाणी गर्न सकिन्छ। त्यसै गरी आज हत्केलामा रहेका केही चिन्हहरू आकारको बारेमा केही राम्रो नराम्रो सङ्केत हामीले प्राप्त गर्न सकिन्छ र आज म तपाईँलाई यो सम्पूर्ण जुन कुनै व्यक्तिको कुण्डलीमा यदि हातमा माछाको चिन्ह बनेको छ भने यसले कस्तो फल दिन्छ, हत्केलामा माछा बन्नु शुभ हो कि अशुभ हो कि र यसै गरी यो सम्पूर्ण जानकारीको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला, यहाँहरूको उन्नति प्रगति होस्। हिन्दू सनातन धर्ममा वास्तु अनुसार चिनिया एवं फेगुइसमा पनि माछा धेरै शुभ मानिन्छ र भगवान् विष्णुको स्वरूप मत्स्य रूप पनि मानिन्छ। हिन्दू सनातन धर्ममा मत्स्य अवतारको उल्लेख गरिएको छ। वास्तुशास्त्रमा माछालाई उत्तम मानिन्छ। हस्तरेखामा माछाको प्रतीक हुनु जीवनमा यो व्यक्तिको अत्यन्त सफलता धनको प्रतीक। ज्योतिष शास्त्रका अनुसार माछा पाल्दा घरमा ग्रहको दोषहरू पनि कम भएर जान्छ, कुण्डलीका दोषबाट मुक्ति प्राप्ति गर्छ। वास्तुका अनुसार पनि घर अफिसमा फिस ट्याङ्कीहरू राख्नाले सकारात्मक ऊर्जाहरू आउने गर्दछन् र वास्तु दोषलाई हटाउन सकिन्छ। यस्तो अवस्थामा हत्केलमा माछाको चिन्हले व्यक्तिको गुणलाई बढाउँछ र यो विभिन्न ठाउँमा हुनसक्छ, कुनै पनि पर्वतमा गएर हुनसक्छ, हत्केलामा कुनै पनि ठाउँमा गएर हुनसक्छ र मैले कुन कुन स्थानमा हत्केलाको कुन कुन स्थानमा यो रहँदाखेरि माछाको चिन्ह रहँदाखेरि व्यक्तिको जीवन कस्तो हुन्छ अत्यन्तै थोरै महत्त्वपूर्ण भिडियो छ, अन्तसम्म हेर्नुहोला। यदि तपाईँको जीवन रेखा यदि कुनै पनि व्यक्तिको यो जीवन रेखामा यो जीवन रेखा स्पष्ट रूपमा देखिएको छ होला, यहाँहरूले हेर्न सक्नुहुन्छ। यदि जीवन रेखामा तपाईँको माछाको चिन्ह बनेको छ भने यस्तो व्यक्ति आयुको सङ्केत गर्ने गर्छ, त्यो व्यक्ति दीर्घायु हुने गर्छ। यस्ता व्यक्तिको जीवनमा धनको कमी कहिल्यै पनि हुँदैन, उसले जीवनमा हरेक क्षेत्रमा धनको प्राप्ति गर्छ, उसलाई जन्मजातबाट धनको प्राप्ति हुन्छ, जीवन सुखी हुन्छ, जीवन सुखी बिताउँछ। समग्रमा जीवन रेखामा माछाको चिन्ह हुनु दीर्घायु, धन सम्पत्ति, ऐश्वर्यको भोगी ऊ हुने गर्छ। जीवन रेखा यो रेखा है, यहाँबाट तपाईँको यो रेखालाई जीवन रेखा, यो जीवन रेखामा यदि
माछा बनेको छ, यो जीवन रेखालाई टच गरेको छ भने यस्तो व्यक्ति जीवनमा धन, सुख, शान्ति, समृद्धि, ऐश्वर्यको भोगी हुन्छ र अझ यो जीवन रेखा स्पष्ट रूपमा नकाटिकन अझ पूर्ण आयु पूर्ण लामो छ भने यो व्यक्ति पूर्ण आयुको झनै दीर्घायु बन्छ। र अर्को कुरा चाहिँ यसको जीवनमा जति जति जीवन रेखाहरू काटिएका छन् त्यति त्यति बेलाको समयमा ठुल्ठुला खड्काहरू रोग बिमारहरूले अलिकति कष्ट दिने गर्दछ। यसै गरी अब हामीले केतु पर्वतलाई, केतु पर्वतमा यदि कुनै पनि व्यक्तिको माछाको आर्थिक चिन्ह छ, मणिबन्ध रेखा भएमा त्यस्तो अवस्थामा यहाँ गएर यदि माछाको चिन्ह भएमा व्यक्ति धार्मिक र स्वभावको हुन्छ, वेद शास्त्र ज्ञानको प्राप्ति गर्छ, उसले आफ्नो कर्महरू बुद्धिद्वारा प्रतिभाद्वारा नाम र पैसा उसले कमाउन सक्छ। मणिबन्ध भावमा गएर आर्थिक यसरी तपाईँको यो भावमा गएर यदि माछाको चिन्ह बनेको छ भने त्यो व्यक्तिले सम्पूर्ण जीवनमा उसलाई दुःखले छुँदैन, धन धान्यको वृद्धि गर्छ, धन सम्पत्ति कमाउँछ, जीवनमा प्रतिष्ठा प्राप्ति गर्दछ, उसको जीवनमा कहिले पनि पैसाको कमी हुँदैन र लक्ष्मीको कृपा जीवन जीवनतर उसले प्राप्ति गर्दछ। यदि पारामाउन्टमा गएर व्यक्तिको हातमा तपाईँको लागि विशेष गरेर माछाको चिन्ह बनेको छ भने यदि पारामाउन्ट यदि बुध पर्वतमा गएर तपाईँको लागि तलपट्टि यो बुध पर्वतको यहाँपट्टि गएर तपाईँको लागि यदि हत्केलाभन्दा माथि कान्छी औँलामा या तपाईँको लागि यसले गएर यहाँ गएर माछाको चिन्ह बनेको छ भने यस्ता व्यक्ति कुराकानीमा धेरै प्रभावशाली हुन्छन् र अरूलाई प्रभावित पार्न, अरूलाई काउन्सिलिङ गर्न, अरूलाई मोटिभेसन गर्न, अरूको मार्गदर्शन गर्न, वेदशास्त्रको अध्ययन गर्न बुद्धिका चतुर हुन्छन् यस्ता व्यक्ति। कुरा सबैको हुन्छन् तर विश्वास कम गर्छन् र आफ्नो बुद्धिले काम गर्छन्। यस्ता मानिस आफ्नो बोली र भाषाबाट मात्र बलियो सम्बन्ध बनाउनमा सफल पनि हुन्छन्। उनीहरू सङ्घर्ष र फिजिकल्ली दुःख भन्दा उनीहरू बुद्धिको प्रयोग गरेर काम गर्छन्। उनीहरू कमाइ पनि राम्रो हुन्छ, बोलीको आधारितमा सम्पूर्ण कार्यहरू सफल हुन्छन्। यस्ता व्यक्तिहरूले आफूले काम गरेको क्षेत्रमा सफलता प्राप्ति गर्छन्। धेरै पटक यस्ता मानिसहरू ठुल्ठुला व्यापारीहरू, उद्योग कलकारखानाहरू आदि गर्छन्। यहाँ गएर माछाको चिन्ह बनेका व्यक्तिहरूका लागि यदि यहाँ कोही माछा बन्यो, यो साइडमा माछा बन्यो, यहाँ माछा बन्यो भने त्यस्तो व्यक्ति सर्वश्रेष्ठ सर्वमान र ठुल्ठुला व्यापारहरू गर्दछन्। अब भाग्य रेखामा यदि कुनै पनि व्यक्तिको भाग्य रेखा यदि कुनै पनि व्यक्तिको भाग्य रेखामा यसरी यहाँ यो भाग्य रेखामा माछा बनेको छ, सबैजनाले हेर्नुहोला, यो भाग्य रेखामा गएर यदि माछाको चिन्ह बनेको छ भने यदि कुनै पनि व्यक्तिको भाग्य रेखामा माछा बन्नु भनेको व्यक्ति भाग्यमा धन जन्मजातबाट लिएर आएको हुन्छ। जन्मजातबाट उसले परिवारमा जब जन्म हुन्छ त्यो व्यक्तिले घर परिवारलाई पनि सफलताको मार्गमा लैजान्छ। ऊ जन्मिसकेपछि जीवनमा घर परिवारको धनको वृद्धि हुने, सुखको वृद्धि हुने र उसलाई जीवनमा कुनै पनि कुराको बाधा नपर्ने र काममा कठिनाइ नहुने, भाग्यले सधैँ उसलाई चाहिँ व्यक्तिलाई साथ दिने। जन्मजातबाटै उसले यो भाग्य रेखामा यदि तपाईँको कुनै पनि व्यक्तिको भाग्य रेखामा यसरी यो भाग्य रेखा सिधा गएको छ, शनि पर्वतलाई टच गरेको छ, त्यहाँ माथि पनि तपाईँको माछा बनेको छ भाग्य रेखामा भने यस्तो व्यक्ति सधैँ जीवनमा भाग्यले साथ दिन्छ, सधैँ सधैँ ऊ जीवनमा सफलता प्राप्ति गर्छ। यदि जीवनमा गुरु पर्वत, यो गुरु पर्वतमा गएर तपाईँको लागि यदि माछाको चिन्ह बनेको छ भने यो गुरु पर्वतमा गएर व्यक्ति बृहस्पतिको पर्वतमा या देवगुरु पर्वतमा या तपाईँको बृहस्पति पर्वतमा गएर माछाको चिन्ह हुने व्यक्तिले अनन्त बुद्धिको धनी ज्ञानी र अनन्त उसु ठुल्ठुला शास्त्र ज्ञानीहरू महाज्ञानी तीक्ष्ण बुद्धि र उसको आधारमा संसारमा उसले नाम दाम इज्जत कमाउन सक्छ। उनीहरू हरेक क्षेत्रमा ज्ञान र धेरै क्षेत्रमा द्रुत तरिकाले सफलता प्राप्ति गर्दछन्। यस्ता व्यक्ति मानिसहरू बहुकार्यहरू गर्दछन्, नाम दाम जीवनलाई चिनाउँदछन् र यदि गरी कुनै व्यक्तिको शनि पर्वतमा गएर यदि यो शनि पर्वत माझे उलाको यो शनि पर्वतमा यो शनिको भाव कहिले पनि यो बढी उठेको छ भने शनि उच्च हुने गर्दा यदि शनि यो खाल्टो परेको छ भने यस्तो अवस्थामा शनि पक्कै पनि कुनै नीच राशिमा या शत्रु राशिमा या मारक अवस्थामा भएको हुनसक्छ। यो हामीले हेर्नुपर्ने हुन्छ शनि कत्तिको तपाईँको बलियो छ। यदि शनि पर्वतमा शनि खराब भएर पनि तपाईँको शनि पर्वतमा गएर माछा बनेको छ भने यो व्यक्ति अत्यन्त बुद्धिको धनी पनि हुन्छ। साथै तपाईँको शनि पर्वतको तलको बिचको औँलाको माझ औँलामा यदि यो छ भने रहस्यमय विज्ञानको रुचि गर्छ उसले, जस्तै नासा वैज्ञानिक, इन्जिनियर
आदिलाई रुचि पनि राख्छ र यो गुप्त कार्य गर्न रुचाउँछ। यस्ता व्यक्तिहरू न्यपूर्ण शासनहरू गर्छन्, जस्तै वकिल आएर आदिको लागि अनुशासित र दार्शनिक र कूटनीतिक र राजनीतिक क्षेत्रमा पनि आफ्नो जीवनमा यो शनि पर्वतमा गएर माछा बनेको छ भने यिनीहरू विशेष गरेर अनुशासित ढङ्गले चाहिँ जीवन बिताउँछन् र कसैलाई पनि आफ्नो अन्याय सहनुपर्ने कहिले काहीँ हुनसक्छ, तर विशेष कुरा यी व्यक्तिहरूलाई भगवान् शनिको कृपा जीवन जीवन्तर रहन्छ यो शनि पर्वतमा गएर, यदि कुनै व्यक्तिको यो माछा बनेको छ भने। यसै गरी अब हामीले चन्द्र पर्वत मानौँ, यो चन्द्र पर्वत हो कान्छीउमला भन्दा यहाँ तलपट्टि चन्द्र पर्वत यसलाई मानिन्छ। चन्द्र पर्वत यदि हत्केलामा गएर धेरै व्यक्तिको यो चन्द्र पर्वतमा माछा बनेको हुन्छ, प्रायः जसो धेरै जसो व्यक्तिको, कसैको शुक्र पर्वतमा बनेको हुन्छ, कसैको मङ्गल पर्वतमा गएर बनेको हुन्छ। लगभग यदि यो तपाईँको लागि चन्द्र पर्वतमा गएर, यदि बुध र चन्द्रमाको बिचको पर्वतमा गएर यदि तपाईँको लागि माछा बनेको छ भने, नाडीको बिचको स्थान जसलाई माछाको चिन्ह छ भने, यस्तो व्यक्तिले कलाबाट, मोल्डिङबाट, सङ्गीतबाट, शिक्षा तपाईँको लागि यो कलाकार फिल्मी क्षेत्रबाट, अनि विदेशमा बसेर विदेशबाट विदेशमा जाने सौभाग्य मिल्छ, विदेशमा गएर प्रसिद्ध मिल्छ, आफ्नो शिवको आधारमा उसले नाम दाम इज्जत धन सम्पत्तिहरू, यसरी यहाँ तपाईँको लागि यो चन्द्र पर्वतमा रहेको माछाको चिन्हले यसरी उसले चाहिँ विभिन्न देश विदेशबाट धनार्जन र उसले चाहिँ प्राप्त गर्छ, सङ्गीत कलाबाट, मोल्डिङबाट आदि क्षेत्रबाट पनि धनको प्राप्ति गर्दछ। यसै गरी शुक्र पर्वतमा गएर यदि यो शुक्र पर्वत तपाईँको यो बुढी उम्लाको यहाँ गएर शुक्र पर्वतमा यदि माछा बनेको छ भने, यस्ता व्यक्तिहरू तपाईँको आर्थिक आठौँको तलको तपाईँको लागि भाग हो यो। यसमा चाहिँ आकर्षण सुन्दर र रोमान्स र रोमान्टिक एवं मोल्डिङ कलाकारको क्षेत्रमा, सङ्गीत क्षेत्रमा सेलिब्रिटी बन्न सक्ने, एकदमै मोल्डिङ गर्न सक्ने कलाकार, ठुल्ठुला कामहरू गर्न सक्ने, विलासी जीवन बिताउने, संसारमा लोकप्रियता यस्ताले कमाउँछन् जो सूर्य पर्वतमा, शुक्र पर्वतमा गएर यदि माछा बनेको छ भने, यस्ता व्यक्ति अपहार धन समृद्धिका मालिक हुन्छन्। यदि कुनै व्यक्तिको यो सूर्य पर्वतमा गएर, यदि कसैको माछा बनेको छ भने, सूर्य पर्वतमा गएर माछा बन्नु पनि अत्यन्त शुभ मानिने गरिन्छ। जो व्यक्ति ज्योतिष शास्त्र अनुसार यदि सूर्य पर्वतमा गएर माछा बन्नु भनेको, त्यो व्यक्ति सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र यस्ता क्षेत्रमा चाहिँ अत्यन्त ठुलो धन, मान सम्मान, इज्जत प्राप्ति गर्दछ। जुन व्यक्तिको हत्केलामा मात्र माछा छ, जुन मध्यभागमा माछा छ, त्यसले जीवनमा सबै घर घडेरी सुख सुविधाको प्राप्ति गर्छ। जीवन रेखा एवं मणिबन्धबाट निस्केर तपाईँको लागि, यो मणिबन्धबाट निस्केर तपाईँको जीवन रेखालाई पूर्ण रूपमा टच गरिरहेको त्यस्तो माछा छ भने, व्यक्ति पूर्ण आयु, दीर्घायु र जीवनको सफलता पनि प्राप्ति गर्दछ। शास्त्रमा साक्षात बताइएको छ दीर्घायु बन्छ। यदि उसको निच नाडी भावमा यहाँ पनि त माछा बनेको छ भने, त्यो व्यक्ति धनको कमी नहुने र बुध पर्वत लगायत तपाईँको बोली एकदमै राम्रो हुने, विद्या एकदमै राम्रो हुने, उसले उच्च शिक्षा प्राप्ति गर्ने, बोलीको आधारमा पैसा कमाउने र सहयोगी जीवनसाथी, ठुलो व्यापारी बन्न सक्ने र भाग्य रेखामा माछा बन्नु पनि उसको भाग्य बलियो हुनु, जीवनमा अनेक प्रकारका बाधाहरू सहन गरेर अगाडि बढ्ने, सूर्य पर्वतमा माछा हुनु भनेको सबैभन्दा, यो सूर्य पर्वतमा जुन माछा बन्छ, सूर्य पर्वतको यहाँसम्म तपाईँको यो मस्तक रेखा, हृदय रेखको बिचमा यदि माछा बन्छ भने, त्यो व्यक्ति प्रसिद्ध संसारको प्रतिनिधि गर्न सक्ने सम्राट राज्यको प्राप्ति गर्छ र उच्च स्थान ऊ प्राप्त गर्दछ। र बृहस्पति पर्वत, शनि पर्वत, चन्द्र पर्वत, शुक्र पर्वत, यसै गरी तपाईँको केरु पर्वतमा माछा रहने व्यक्तिहरू सदा सदा मान सम्मान इज्जतहरू आदि प्राप्ति गरेर सुखी जीवनको भोग गर्दछन् भन्ने शास्त्रले चाहिँ साक्षात रूपमा देखाएको छ। यसै गरी जति पनि तपाईँहरू कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसै गरी ज्योतिष शास्त्र अनुसार जुन व्यक्तिको हातमा शङ्खहरू हुन्छन्, त्यो व्यक्ति पनि अत्यन्त उत्तम हुने गर्छ। म फेरि अर्को तपाईँलाई अर्को भिडियो पनि लिएर उपस्थित हुनेछु। मैले यदि कुनै व्यक्तिको हातमा त्रिशूल भएमा के हुन्छ, त्रिशूल भए उसका जीवनमा सुख दुःख के कस्ता हुन्छन्, त्यसको बारेमा पनि म तपाईँलाई सम्पूर्ण जानकारीहरू बताउनेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव।